हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण यतिखेर सुन्दै हुनुहुन्छ। त यहाँ जड भरतको जुन कथा प्रसङ्ग, जड भरतको कथा त हजुरहरूले सुन्नुभएको छ, तर यसभित्रको जुन रहस्यको कुरा छ त्यो चाहिँ हजुरहरूले कहीँ पनि बुझ्नुभएको थिएन होला। यहाँ हजुरहरूले बुझ्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। धेरै कुराहरू यहाँ कथाभित्रको रहस्यात्मक कुराहरूलाई हामीले केलाउँदैछौँ। प्यारो भक्त भागवतहरू, ईश्वरको माया यो विचित्रको छ नि, होइन? भरत मुनिले राज्य त्याग गर्नुभयो, यसरी बुझ्नु पर्यो। भरत राजा हुनुहुन्थ्यो, अब राज्य त्याग गरेर मुनि बन्नुभयो। आफूले रानीहरू त्याग गर्नुभयो, सर्वस्व त्याग गरेर वनमा जानु। वनमा एउटा मृग बच्चासँग स्नेह भयो नि। हजुरहरूले कथा सुन्नुभएको छ। त नदीमा उहाँले सूर्यलाई जल दिँदै हुनुहुन्थ्यो, त्यतिखेरै एउटा मृगिणी आई। त्यतिखेरै बाघको गर्जन सुन्नाले त्यो मृगिणीले छलाङ मार्दा पारी हाम फाल्दाखेरि अब बच्चो जन्मिने बेला भएको रहेछ, फुत्तै पानीमा बच्चो जन्मिएर खस्यो। त भरतजीले गएर हतार हतार जोगाउनु भयो, बचाउनु भयो। हो, यो मृगको अब यो बच्चाको आमा त कहाँ गई। अब यसका लागि बाबु पनि मै, आमा पनि मै। स्नेह भयो, ल हेर्नुहोस्, आफ्ना मनमा त्यसलाई स्थान दिनुभयो। यस आसक्तिका कारण उनको भजन ध्यान आदि खण्डित हुन लाग्यो। उनले मृग योनिमा जन्मनु पर्यो अन्तिममा गए। यस आसक्तिका कारण भनेको मृगको आसक्तिका कारणले गर्दा यस्तो हो। त्यसकारण आफ्ना घरमा जसलाई चाहे पनि राख्न सकिन्छ, मन चाहिँ सबै उसैलाई दिनु हुँदैन। आफूले घरमा विभिन्न जनावरहरूको पालन पनि गर्न सकिन्छ। त्यो एउटा पालन गर्नु, संरक्षण गर्नु आफ्नो ठाउँको कुरो हो। तर सबै मन नै त्यतापट्टि लगाउनु चाहिँ यो राम्रो होइन। मनमा कसैलाई ध्यान दियो भने प्रभु भजनमा, भगवानको भजनमा त्यो बाधा रूप हुनेछ। यो कुरा चाहिँ विचार गरिराख्नु होला प्यारा भक्त भागवतहरू। यो कुरो बुझ्नु पर्यो। जगतमा कुनै पनि पदार्थसँग धेरै स्नेह गरियो भने त्यो स्नेह भगवानको भक्तिमा बाधक हुनेछ। प्यारा भक्त भागवतहरू, यहाँ एउटा कुरा मैले भन्नुपर्ने थियो। हजुरहरूले कथा सुनेर दक्षिणा लगाउँदै हुनुहुन्छ, धेरैजनाले यहाँ लगाइराख्नु भएको छ। तर लगाएर हजुरहरूले नाम भनिदिनु भएन मलाई। भनेको मैले यसरी लगाएँ भनेर हजुरहरूले एकचोटि यसो एकल फोन गरिदिए पनि अथवा म्यासेज छोडिदिए पनि म बुझ्ने थिएँ, होइन? यो कुरा हुन्छ। जस्तै अब आइरहेको हुन्छ। अब यो मैले अगाडि देवी भागवतमा पनि जानकारी गराएको थिएँ। हजुरहरूले यता चतुर्मास भागवत कथा सुन्ने हजुरहरूले पो हो कि भनेर मैले यहाँ पनि भन्न खोजेँ हो। 8,638 रुपियाँ यहाँ आउनु त धेरै अगाडिदेखि आइराखेको छ, अलिअलि। अब अगाडिको कता के भयो म्यासेजहरू, र भर्खर यो अगाडि आएको यो कसले पठाउनु भएको छ। हजुरले एकचोटि चाहिँ फोन गरिदिए मलाई राम्रो हुन्थ्यो भन्ने कुरा हो। हुन त अब दिनमा 4,000, 5,000, 6,000 होइन हो, त्यस्तै। यो फेरि अहिले 8,638 हो, त्यसरी 8-10,000 हो, त्यसरी लगभग आइराखेको हुन्छ। त्यसैले मैले हो यसरी हो भनेर हजुरहरूले भनिदिनु भए यो धेरै राम्रो हुन्थ्यो। आफूले दान दिएको कुरा अरूलाई सुनाउने त होइन, तर जसलाई दिएको छ उहाँलाई त थाहा हुन पर्यो, होइन? त्यो कुरो बुझ्नु पर्यो। किनभने कथा श्रवणको फल प्राप्तिका लागि हजुरहरूले दक्षिणा पठाउनु भएको हो यो, होइन?
त दक्षिणा जसलाई दिएको छ कसले दिएको छ त्यो त थाहा पाउनु पर्यो नि त, नभए त के मानेको अर्थ भएन नि त होइन। अरूलाई पनि नसुनाउने हो त। जस्तै मलाई हजुरले दान गर्नुभयो, दक्षिणा पठाउनु भयो, त मलाई नै हजुर कसले दिनुभयो भन्ने कुरै मलाई थाहा भएन भने कसले दिनुभयो भयो त्यो हो नि त एउटा कुरो, त थाहा हुनु पर्यो। मलाई चाहिँ थाहा, जसलाई दिँदै हुनुहुन्छ उसलाई चाहिँ थाहा हुनु पर्यो कि, चाहे मलाई दिए पनि जसलाई दिए पनि। तर अरूलाई चाहिँ सुनाउने होइन, मैले यति दिएँ गुरु फलानलाई, मैले यति दिएँ, मैले यसरी गरेँ भन्ने कुरो अरूलाई चाहिँ सुनाउनु हुँदैन। यो चाहिँ कुरा हजुरहरूले फेरि त्यो हुँदैन भनेर दान दिनेलाई पनि नसुनाइकन हजुरहरूले पठाउनु भएको हो भने त्यो चाहिँ गलत हो। फेरि हजुरहरूले यो जानकारी चाहिँ गराउनु होला। यो छोटो जानकारी पनि मैले हजुरहरूलाई दिएँ। अब हामी यहाँ जड भरतको यहाँ कथा प्रसङ्गमा छौँ प्यारो भक्त भागवतहरू। अब यहाँनिर हेर्नुहोस् त, मैले भन्दै थिएँ घरमा हामीले कुनै पनि जनावर पाल्छौँ भने त्यसको संरक्षण त गर्छौँ नि त, तर आसक्ति ज्यादा हुनु हुँदैन। भरत मुनिका मनमा मृग बालकका निम्ति आसक्तिले जन्म लियो। भक्तवत्सल भगवानको जय होस्। त्यो उनका निम्ति पुनर्जन्मको पनि कारण बन्यो। सङ्कल्प वासना पुनर्जन्मको कारण बन्छ। मनमा अन्य कुनै वस्तुको प्रवेश भएपछि मनमोहन त्यहाँबाट फुत्त निस्कनुहुन्छ। यो कुरो बुझिराख्नु होला। भनेको हामीले हाम्रो मनभित्रको घरमा अरूलाई स्थान दिइसकेपछि भगवान् बस्ने ठाउँ नै भएन नि त, निक्लिनुहुन्छ उहाँ त। श्री रामकृष्ण भन्ने एकजना हुनुहुन्थ्यो सन्त, उहाँले भन्ने गर्नुहुन्थ्यो संसारमा नाउ जस्तो भएर बस्नुपर्छ। पानीमा रहँदा नाउ उत्रिरहन्छ नि माथि होइन, यदि नाउभित्र पानी पर्यो भने त्यो डुब्छ। यस्तै प्रकारले संसारमा बस्यो भने उसलाई आफ्ना मनभित्र बस्न दिनु हुँदैन। हामी संसारमा त बसेका छौँ नि त एउटा नाउ जस्तो भएर, तर हाम्रो मनभित्र त्यो संसारलाई नै बस्न दियो भने हामी फेरि त्यो संसारभित्र डुब्छौँ। भनेको पानीभित्र डुबियो नाउ जसरी डुब्यो। त्यसै कारणले गर्दा हामीले पानीभित्र त बसिन्छ, संसारमा त बसिन्छ, तर भित्र चाहिँ पानीलाई बस्न दिनु भएन। त्यस्तै भित्र सांसारिक वासनालाई बस्न दिनु भएन, भगवान्लाई राख्नु पर्यो। नाउभित्र मान्छे चढ्दा त नाउ त पुर्लुकै डुबिहाल्दैन, डुब्छ त डुब्दैन, तर पानी ट्याम्मै भरियो भने त त्यो नाउ चुर्लुपै डुब्छ। यो कुरो बुझ्नु पर्यो। त्यसैले हृदयमा हामीले भगवान्लाई बसाइयो भने हाम्रो यो नाउ डुब्दैन, हाम्रो यो नाउ माथि उत्रिन्छ, संसार पारि तर्दछ। यो कुरो बुझ्नु होला। तर संसार रूपी विषय रूपी यो वासना रूपी यो पानी यो नाउभित्र भरियो भने त डुब्छ फेरि। यो कुरो बुझ्नु होला। विषयको चिन्तन गरिरहनाले आत्मा शक्ति नष्ट हुन्छ, ममता बन्धनकर्ता हो। मन मरेपछि मात्रै मुक्ति प्राप्त हुन्छ। बन्धन मनको हुन्छ, यसरी बुझ्नु पर्यो, आत्माको होइन। आत्माको बन्धन कहिले पनि हुँदैन, यो आत्मालाई बन्धन हुँदैन, यो मनको चाहिँ बन्धन हुन्छ। आत्मा त मुक्त नै छ नि त, जहिले तहिले मुक्तै हो। गृह त्यागको आवश्यकतै छैन। गृहमा सावधान भएर बस्नु पर्दछ। प्रतिकूल परिस्थितिमा पनि प्रहलाद घरमा बस्नु हो। प्रतिकूल अवस्था थियो, हजुरहरूले यो कथा सुन्नुभएको छ। उहाँका भक्तिमा कसैले बाधा गर्न सकेन। वनको एकान्तमा पनि मृग बालकमा आसक्त भएर भरतले भजन गर्न सक्नु भएन। घरमै बसेर प्रहलादले भगवान् प्राप्त गर्नुभयो, भरत मुनि वनमा जानुभयो, मृगको आसक्तले गर्दा भजन गर्न सक्नु भएन। यस्तो छ कुरो। प्रतिकूल संयोगमा, प्रतिकूल वातावरणमा भजन कसरी गर्नुपर्छ भन्ने कुरा प्रहलादले जगतलाई बताउनु भएको छ। हजुरहरूले कथा सुन्नुभएको छ नि प्रहलाद। त अनुकूल वातावरण भएर पनि मानिस सावधान भएन भने त्यसले भजन गर्न सक्दैन। त्यो कुरा हामी भरतका दृष्टान्तबाट बुझ्न सक्दछौँ। भरत राजाको दृष्टान्तबाट घरमा भएका वस्तुहरू भजनमा बाधा रूप होइन। यो कुरो बुझ्नु होला। घरमा चाहिँ आफ्ना छोरा छोरी स्त्री पत्नी आमा बुवा सबै बाधक हुनुहुन्न। उहाँहरू बाधक होइन, तर मनमा बसेका वस्तुहरू चाहिँ बाधक हुन् नि त। यो कुरो बुझ्नु होला। गृह त्यागी महात्मालाई मायाले कस्ता प्रकारले सताउँछ त्यो कुरा यहाँनिर एउटा कथा छ, प्रसङ्ग छ, यसले बताउँछ। भरतले सोच्नु भएछ प्यारोक्त भागवतहरू, एकान्तमा बसेर ईश्वरको आराधना गरौँला। भरतले त यही सोच्नु भएको थियो। तर उनी नेपालको गण्डकी नदीमा किनारमा आउनुभयो, हाम्रो गण्डकी नदीको किनारमा आउनुभयो अनि आदित्य नारायण भगवानको आराधना गर्न लाग्नुभयो। ईश्वरका सिवाय अन्य जोसुकैका सङ्गतको भजनमा विक्षेप गर्ने छ, यसरी बताइएको छ प्यारोक्त भागवतहरू। जसलाई तप गरोस् सधैँ सोच हुन्छ म एक्लो छैन। प्यारोक्त भागवत
मेरा भगवान पनि मेरा साथमा हुनुहुन्छ, यो कुरो विचार गर्नु पर्यो। ईश्वरको सिवाय अरूको सङ्गत गऱ्यो भने दुखी भइन्छ। भरत एक्लै तप गर्न जानुभएको थियो। गण्डकीको दोस्रो नाम हो शालिग्रामी, शालिग्राम पाइन्छ। त भरतको नित्य नियम थियो ब्रह्म मुहुर्तमा स्नान गर्ने, कम्मरसम्म पानीभित्र उभिएर सूर्यनारायणको ध्यान र गायत्री जप मन्त्रको जप गर्नुहुन्थ्यो उहाँले। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है, त नदीमा बसेर यसरी जप गर्नुहुन्थ्यो। त सूर्यनारायणका कृपाले बुद्धि उज्जवल हुन्छ, त्यसकारण उहाँको उपासना गर्नुपर्छ। हाम्रो बुद्धि के हुन्छ? सुध्रिन्छ क्या। सूर्यनारायणको उपकारका कारण हामी उनका ऋणी छौँ, किनभने जगतलाई सदा प्रकाश दिनुहुन्छ नि सूर्यनारायणले। यदि सूर्य नउदाउने भयो भनेदेखि हामीले के गर्थ्यौँ होला? यो कुरा विचार गर्नु होला। हुन त अब आज त विज्ञानको युग होइन, सबै अब दिनभरि रातभरि उज्यालो उज्यालो हुने अवस्था छ, तर पनि यो संसारको सारा नियम नै बिग्रिन्छ। यो कुरा बुझ्नु होला। उज्यालो कति दिन पो पार्नुहुन्छ? एक दिन पार्नु होला। कृत्रिम चिज वस्तुहरूले हामीलाई ल धेरै धान्ला, 20-30 वर्ष धान्ला, त्यस पछाडि त सबै संसार नष्ट हुन्छ। सूर्य नउदाउने हो भने चन्द्रमा पनि उदाउँदैन। चन्द्रमा जब उदाउँदैन हामीले कहाँबाट बालीमा चाहिँ त्यो रसिला भिटामिनयुक्त चिजवस्तुहरू पाउने? फलमा रसभित्रका ती भिटामिनहरू सबै चन्द्रमाका किरणबाट प्राप्त भएका छन्। अब त्यो नै छैन भने त हामी सकिहाल्यौँ। त सूर्य नै हामीलाई आएन भने त भिटामिन डी को कम त्यसै भयो। मान्छेको अस्तित्व मेटिँदै जान्छ। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस्, उहाँको उदय नभएमा जगतमा प्रलय हुन्छ, यो कुरा निश्चित हो। व्यक्तिहरू रोगी हुन्छन्। त्यसै कारणले गर्दा सूर्यको ऋणलाई हामीले कहिले तिर्न सक्छौँ? सक्दैनौँ। यो कुरा विचार गर्नु होला। सूर्यको पूजा गर्नुपर्छ, सूर्यलाई सम्मान गर्नुपर्छ भन्यो भने आज आयो यो रूढिवादी भन्छ। तर व्यर्थमा तपाईँले उपभोग गरिराख्नु भएको छ। व्यर्थमा त तपाईँलाई कसरी दिन्छ? एउटा छिमेकी कहाँ गएर कुनै चिज माग्नुहोस् त, केही स्वार्थ छ भने मात्रै दिन्छ। तर हेर्नुहोस् त सूर्यले हामीलाई निस्वार्थ, अनि फेरि हाम्रै कल्याणका लागि सूर्यलाई जल दिनुहोस् भन्दाखेरि कसैले मान्दैन। ल हेर्नुहोस् प्यारा भक्त भागवत, त सूर्यलाई जल दिने भनेको हाम्रै लागि चाहिँ जल दिएको हो। त्यो सूर्यलाई जल दिँदाखेरि त्यहाँबाट आएको किरणले जुन 7वटा किरण पैदा गर्छ, त्यो 7वटा किरणले हाम्रो शरीरभित्र भएका रोगहरूलाई न्यूनीकरण गर्दै लान्छ। एकै चिज आजै तपाईँले सूर्यलाई जल दिनुभयो, आजै तपाईँ ठिक हुने होइन। यहाँ मैले कुशको बारेमा बताएको थिएँ प्यारा भक्त भागवतहरू। धेरै व्यक्तिहरूले विभिन्न कुराहरू नकारात्मक कुराहरू सोच्दछन् के प्यारा भक्त भागवतहरू। जस्तै कुशलाई नित्य हामीले प्रयोग गर्ने भने उच्च रक्तचापमा कमी हुन्छ भन्नुको मतलब आज तपाईँले प्रयोग गर्नुभयो सबै कन्ट्रोल हुन्छ? हुँदैन नि त। तर के हुन्छ? कम हुन्छ। पहिलेदेखि तपाईँले त्यसलाई त्यो नियमलाई पालना गर्नुभएको भए पो तपाईँलाई कम हुन्छ। अब आज आएर तपाईँलाई जब समस्या पर्यो, तपाईँलाई चाहिँ धेरै उच्च रक्तचाप बढै छ, समस्या परेको छ, अब आज आएर तपाईँले कुशको धारण गर्दाखेरि एकैचोटि सबै कुरा समस्याको समाधान हुन्छ? हुँदैन। त्यसै कारणले गर्दा यो कुरो बुझ्नु पर्यो कि अब तपाईँले यो कुराहरूलाई बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यो कुरा बुझ्नु पर्यो। हामीले अगाडि मैले भन्दै थिएँ हजुरहरूलाई, अगाडिदेखि नै हामीले अब कुशले मात्रै भन्ने कुरो पनि हुँदैन नि त। यहाँ कुशसँगै जोडिएका अन्य विविध कुराहरू छन् नि। हामीले बिहान उठेर ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, कुशको आसनमा बस्ने, सूर्यलाई जल दिने, यी कार्यहरू गर्दै जानु पर्यो। कुश पनि त्यसमा चाहिँ औषधिको कारक हो है। यो कुरा हामीले बताउन खोजे। यो कुरो बुझ्नु होला। अनि मैले यस्तो प्रयोग गरेको थिएँ, यो भएन, त्यो कुरो हुँदैन प्यारा भक्त भागवतहरू। अब तपाईँ बिरामी भएर हस्पिटल जानुभयो, तपाईँलाई चाहिँ ज्वरो निको हुने 1-2वटा जति औषधि लेखिदिए, अथवा निमोनिया भएको थियो 1-2वटा औषधि लेखिदिए, ज्वरो घटाउने, तपाईँको चाहिँ निमोनिया ठिक हुने, खोकी आएको थियो भने खोकी ठिक हुने 2-3वटा औषधि लेखिदिए। तर तपाईँले खानुभयो के? त मलाई त निमोनिया मात्रै ठिक गर्नु छ भनेर निमोनियाको मात्रै औषधि खानुभयो, ज्वरो कम हुँदै भएन। तपाईँको त्यो निमोनिया सबै कुरो ठिक भइहाल्छ एकैचोटि? हुँदैन नि त, बिस्तार हुन्छ। ल हेर्नुहोस्, खाइदिनु भयो तपाईँले एउटै मात्रै औषधि दिएको थियो डक्टरले, 3वटा औषधि। ल हेर्नुहोस्, हो यो सबै मिलेर एउटा काम गर्ने हो नि त। तर त्यो तपाईँको ज्वरो कन्ट्रोल गर्नका लागि, निमोनिया जाति बनाउनका लागि त्यो 3वटा औषधि मध्ये त्यो एउटा पनि हो है?
त्यो पनि हो यो पनि हो, यसले चाहिँ कम गर्छ भन्दा त्यो अरू दुईटाले पनि त त्यो सबै मिलाएर गर्दा खाँदाखेरि पो तपाईँलाई ठिक हुन्थ्यो त। हो यो कुरा हामीले बुझ्न पर्यो। ल हेर्नुहोस् प्यारे भक्त भागवतहरू, त्यसैले कुशको उपयोग, रुद्राक्षको उपयोग, रुद्राक्षको महिमाको बारेमा सुन्नुभयो होला प्यारे भक्त भागवतहरू। जसले रुद्राक्ष धारण गर्दैनन् उनीहरूलाई ती ब्राह्मणहरूलाई दान दियो भने पनि त्यो दानको फल तपाईँले प्राप्त गर्नुहुन्न भनेर श्रीमद्देवी भागवत महापुराणमा प्रष्ट रूपमा बताइएको छ। यो मैले बताएको कुरा होइन, हजुरहरूले त सुन्नुभयो होला नि कथामा होइन। यो सबै कुरा तपाईँलाई गुरुहरूले बताइदिनु भएको छ कि छैन? कति त साम्प्रदायिक भेदले गर्दा लुकाइदिन्छन् सबै कुरा, किनभने आफै गुरु नै म भगवान हुँ, मैले भनेको कुरो सबै कुरा सही हुनुपर्छ भनेर लागेका छन् कति। कतिले त यसरी लागेका छन् नि मैले बोलेको सही हो। ल हेर्नुहोस् प्यारे भक्त भागवतहरू, अस्ति यहाँ एउटा यो साउनको व्रतमा उद्यापन गर्नुपर्छ है भन्ने एउटा नियम छ। कतिपय गुरुहरूले उद्यापन नै गर्नु हुँदैन भनेर लगाइदिनु भएको रहेछ। ल हेर्नुहोस्, मैले बोलेको चाहिँ सबै कुरा सही हुन्छ भनेर लगाइदिएको छ। यो कसैको समर्थन कसैको विरोध होइन, तर शास्त्रमा बताए भन्दा विपरीत त चल्न भएन नि कोही पनि। यो कुरो हो नि त। कुनै पनि व्रतको तपाईँले फल प्राप्त गर्नु छ भने उद्यापन अनिवार्य हो, अनिवार्य उद्यापन गर्नै पर्दछ। यदि उद्यापन गरिसकेपछि फेरि व्रतै लिनु हुँदैन भनेर लगाइदिएछन् कसले। मलाई फोन गर्दै हुन्थ्यो 2-4 जनाले। ल हेर्नुहोस् यस्तो छ समस्या। यो त गर्न भएन नि त। त उद्यापनको अर्थ त्यो हामीले उद्यापन जुन हामीले व्रत बसेका छौँ त्यो व्रतको समापन हो नि त, त्यसबाट पाउने फल हो। हामीले तपाईँले तीजको व्रत बस्नुहुन्छ, तीजको व्रतको उद्यापन गर्ने हो, त त्यो फल प्राप्त गर्ने हो हामीले। अब यसपालि तपाईँले तीजको व्रत बस्नुभयो, अब अर्कोचोटि फेरि तपाईँले तीजको व्रत बस्नु हुँदैन उद्यापन गरेपछि भन्ने कुरै छैन। यो त म कहाँ ब्रह्मकपाली गरेँ मैले, म त अब त के अरे व्रतै मैले त ब्रह्मकपाली गरिसकेपछि घरमा आएर मैले श्राद्धै गर्दिनँ भने जस्तै कुरो भइगयो नि होइन। मैले त ब्रह्मकपाली गरिहालेँ, किन श्राद्ध गर्नु पर्यो मैले? उहाँ पण्डाहरूले भन्नुभएको थियो ब्रह्मकपाली गरिसकेपछि त पितृहरू उद्धार भइहाले, चाहिँ श्राद्धै गर्नु पर्दैन भनेर पण्डाहरूले उहाँ भनेर पठाइदिए तपाईँलाई होइन। त त्यो तीर्थको महिमा बढाउनका लागि भने हो त्यो कुरो, तर तपाईँले त कर्मै छोडिदिनु भयो, आएर एकदिष्ट श्राद्धै गर्न छोडिदिनु भयो भने त तपाईँ त पितृघाती हुनुभयो। तपाईँलाई त पितृको श्राप लाग्छ भोलिका दिनमा। ल हेर्नुहोस्, अब यस्तै प्रकारले व्रत बस्नुभयो उद्यापन गर्नु भएन, तपाईँले त्यतिकै छोडिदिनु हो, त्यसको फल तपाईँले पाउनु। यो 100% यो कुरा विचार गर्नु हो। यो यस्तो हुन्छ कि जस्तै मैले भन्दै थिएँ म नै सर्वस्वरूप हो। यहाँ थियो नि त, जस्तै रुद्राक्ष धारण नगर्ने, त्रिपुण्ड धारण नगर्ने, अथवा ऊर्ध्वपुण्ड अथवा त्रिपुण्ड जे भए पनि त टीका त लगाउनु पर्यो नि ब्राह्मण भइसकेपछि। लाउनु त पर्यो। त्यसमा पनि तपाईँले रुद्राक्ष धारण गर्नै पर्छ, भगवान शिवजीको पूजा गर्नै पर्छ भनेर बताइएको छ। त्यो श्लोकै थियो श्रीमद्देवी भागवत महापुराणमा। हिजो मैले त्यो भागमा बताइदिएको छ, हजुरहरूले त्यहाँ गएर सुन्नु होला, त्यहाँ मैले श्लोकै बताइदिएको छ। यदि त्यसो गर्दैनन् भने ती ब्राह्मणलाई तपाईँले घरमा बोलाएर चाहिँ ग्रह शान्ति गराउनुहुन्छ भने पनि फल पाउनुहुन्न, तपाईँले सत्यनारायणको पूजा गराउनुहुन्छ भने पनि फल पाउनुहुन्न। त्यसैले आजसम्म गरेका कति कर्महरू त्रुटि भयो होला, कति निष्फल भयो होला। आज मैले यति काम गरेँ, खोइ त मलाई केही भएन। त तपाईँले सही विधिद्वारा गर्नुभएको छ कि छैन? सही ब्राह्मणलाई, सही गुरुलाई ल्याएर तपाईँले कर्म गराउँदै हुनुहुन्छ कि हुनुहुन्न? त्यो कुरा त तपाईँले विचार गर्नु पर्यो नि। अब मै गुरु हो, मै भगवान हो, मैले भनेको कुरा सबै कुरा मानिहाल्नुपर्छ, मैले त जे बोल्दै पनि हुन्छ भन्नेतिर तपाईँ ढल्किनु भयो र त्यस्तै कर्म गर्दै जानुभयो भने तपाईँ अन्तिममा नर्कमा जाने हो। जतिसुकै कथा सुन्नुहोस् तपाईँले। अब यसोभन्दा कथै सुन्न छोड्ने भन्ने कुरो चाहिँ हुँदैन फेरि। ल हेर्नुहोस्, कथा त सुन्नै पर्छ फेरि। त्यसैले हामीले अलिकति विधि विधानका साथमा अगाडि बढ्नु पर्यो। मैले 18 उपपुराण 18 महापुराणहरूको जुन सुरुवात पनि विधिवत रूपमा गणेश पुराणबाट गरेको छु। अब यो हो विधि भनेर भनौँ भने मान्छेले फेरि अब के हो क्या, यो कलिजुग लागेको होला। राम्रो कुरो त पत्तै पत्तै, राम्रो कुरो बतायो भने पत्तै पत्तै के हो।
यसरी विधिवत रूपमा यसरी थाल्नुपर्छ। चाहिँ पुराण श्रवण चक्र जुराएर मात्रै पुराणको आयोजना गर्नुपर्दछ अनि मात्रै त्यो फल दिनका लागि योग्य हुन्छ है। यस्तो यस्तो हो, यस्तो यस्तो हो, विधि हो। यसरी साई जुराएर नभए त ज्योतिष वेदको आँखा भनेर ज्योतिषलाई भनिएको छ। वेदबाट गरेको शुभ फल प्राप्तिका लागि त्यसको मुहूर्त छ, त्यो हो आँखा ज्योतिष हो यो बारेमा थाहा छैन। मैले त मन्त्र लिएँ गुरुबाट भनेको छ, मक्ख परेको छ, कता के हो, कुन समयमा लियो, कुन टाइममा लियो, तपाईको कुण्डली अनुसार कुन मन्त्र तपाईले लिनुभयो, के हो मान्नुपर्ने इष्ट देवता, कसो गर्नुपर्ने हो। त वेदले बताएको आँखा ज्योतिष मेरो आँखा हो है भनेर बताएको छैन। अब त्यही बताएको त्यो मुहूर्तको ख्याल छैन। म त गुरु हुँ, मैले त जसो गरे पनि हुन्छ, मैले त जसरी पनि जे गरे पनि हुन्छ भनिदिएको छ। यो त म जान्दिनँ प्यारो भक्त भागवतहरू, मैले सही कुरा बताउने हो। शास्त्र सम्मत विधि अनुसार वैदिक कर्म अनुसार अगाडि बढिन्छ भने ठिकै छ, नभए त कुनै पनि काम छैन। त भक्ति त हामी सबैले गर्छौँ नि त, चाहे तपाईँले वैदिक कर्म नगरे पनि वैदिक कर्म गरे पनि भक्ति त गरिन्छ, कुरा त्यो हो। तर अलिकति विधिपूर्वक अगाडि बढेको र नबढेकोमा त धेरै अन्तर परिहाल्छ, पर्दैन र धेरै अन्तर पर्छ। यो कुरा विचार पुर्याउनु। यहाँ हामी आउँदै थियौँ प्यारो भक्त भागवतहरू, सूर्य नारायणले प्रकाश दिनुभएको छ, त सूर्यलाई हामीले जल दिनुहोस् भनौँ भने कसैले चाहिँ मान्दैन। ल हेर्नुहोस्, त्यसबाट हाम्रा धेरै रोगहरू न्यूनीकरण हुन्छ। अब सूर्यले यदि बिजुली कम्पनीको जस्तो बिल नोटिस पठाइदिने हो भने अलिकति यसको चाहिँ महत्त्व हुन्थ्यो होला होइन। हामीले त एउटा बल्ब अँध्यारो कोठामा एउटा बल्ब बालियो भने पनि त पैसा तिर्नुपर्छ, त्यतिकै त तपाईँले बिजुली बाल्न पाउनुहुन्न, त्यतिकै त त्यो प्रकट भएको छैन। अब हेर्नुहोस्, यत्रो सूर्यले पनि त यो उज्यालो त्यतिकै दिएको छैन नि त, उहाँलाई पनि केही न केही शक्तिको आवश्यकता पर्दछ। त्यसका लागि त हामी छौँ नि त, हामीले अलिकति केही योगदान गर्नु पर्यो नि। तपाईँले बिजुली उत्पादन गर्नुभयो, पावर हाउस सधैँ छ नि, अब त बनाइएकै छ नि, अब त यहाँबाट त आइरहन्छ नि भनेर त्यसको संरक्षण नै गर्न छोडिदिनु भयो भने भोलिदेखि तपाईँले त्यो बिजुली प्राप्त गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। जस्तै तपाईँले एउटा आँपको वृक्ष रोप्नुभयो, रोपिसकेपछि अब त यसले त फल दिइहाल्छ नि, यसलाई चाहिँ किन मल लगाउनु पर्यो र यसलाई चाहिँ किन चाहिँ संरक्षण गर्नु पर्यो र भनेर तपाईँले छेउमा लगेर आगो बालिदिनुहुन्छ, चाहिँ त त्यो खडेरी लगाइदिनुहुन्छ, पानी सानी पर्न दिनुहुन्न भने त्यो तपाईँले रोपेको आँपको वृक्षले फल दिइरहन्छ? दिँदैन नि त। त्यस्तै यो सूर्य पनि चलायमान, यो ब्रह्माण्ड सारा चलायमान, अब यो पनि त्यतिकै चलेको छैन। यसलाई चलाउनका लागि जीवहरूलाई भगवानले चाहिँ निर्माण गर्नुभयो, हामी त कामदार हौ नि त उहाँका। यसो गर है, यसो गर्यौ भने मात्रै तिमीले फल पाउँछौ, अनि मात्रै तिम्रो कल्याण हुन्छ, सारा संसारको कल्याण हुन्छ भनेर प्रकृतिको संरक्षण गर, वन फडानी नगर, संरक्षण गर, त्यहाँबाट अक्सिजन पाइन्छ, त्यहाँबाट चाहिँ ओजन तहको चाहिँ संरक्षण हुन्छ। जब ओजन तहको संरक्षण हुन्छ त्यस पछाडि चाहिँ सूर्यबाट आएका डाइरेक्ट हानिकारक विकिरणहरू पृथ्वीमा आउन पाउँदैनन्, ओजन तहले परावर्तन गरिदिन्छ, अनि त्यहाँबाट हाम्रो संरक्षण हुन्छ। हेर्नुहोस् त, ऋषिहरूले पहिले नै सबै कुरा बताइदिएको छैन र, बताएको छ। आज साइन्सले पत्ता लगाएको कुरा पनि त त्यही हो। तर आजभोलि त हामी के भयौँ, टेक्नोलोजी, हिजो भगवानले मोबाइल बनाएको थियो र, ल आज हामी यतापट्टि गयौँ। हेर्नुहोस् त, भगवानले मोबाइल मात्रै होइन, यो मन्त्र शक्ति दिनुभएको छ उहाँले, त्यो साधना गर्न सिक्नुहोस् न तपाईँले। तपाईँले यहाँबाट मनमा सोचेको कुरो उहाँ अमेरिकामा भएका मान्छेलाई थाहा पाउँथे पहिले। यो मोबाइलमा त के, यो त भोलि बिग्रेर जाने कुरो हो, त्यो त बिग्रिँदैन थियो कहिले, त्यस्तो शक्ति थियो। तर त्यसको संरक्षण हुन छोड्यो नि त। अब आजभोलि हामीले नै त्यो ज्ञान पाएनौँ, हिजो सबै कुरा लत्तो छोडिदिए सबैले, अनि यो त सबै हराउँदै गयो। अनि आजभोलि सोच्छौँ हामीले त हाम्रो आवश्यकता अनुसार आविष्कार भएको छ, ल्यापटप देखेका छौँ, बाइक देखेका छौँ, गाडी देखेका छौँ, हेर त आज त विज्ञानको प्रविधि हो, आँखाले अगाडि देखेको कुरालाई हामीले सत्य मानेका छौँ। प्यारो भक्त भागवतहरू, यो त हाम्रो आवश्यकताले भएको चिज हो। आवश्यकता भएपछि आविष्कार हुन्छ। भोलि तपाईँलाई चाहिँ माथि उड्न मन लागेको छ, एक्लै पखेटा बनाएर उड्न मन लागेको छ, यो त आवश्यकता पर्यो तपाईँलाई। यस्तो मन लाग्यो भने त त्यही बनाउँदै जानुहुन्छ तपाईँले, त्यो त निर्माण हो, त्यो त तपाईँले बनाएर निर्माण भएको हो होइन र। पहिले उड्थे त मान्छे, हनुमानजी उड्दिनु भयो होइन, अन्तर्ध्यान हुन्थे मान्छेहरू। ल हेर्नुहोस्, भोलिमा तपाईँमा यो सोच आउला, तपाईँले गर्न सक्नु होला, प्र्याक्टिस होला, आवश्यकता भयो, आविष्कार भयो। त्यसैले यो कुरातिर हामीले यता पछाडि यो
हामीले नसोचौँ कि हामीले गर्नुपर्ने कार्य के हो। यो सारा ब्रह्माण्डलाई चलायमान बनाउनका लागि हामी पनि कामदार हौँ, हामीले यो कुरो बुझ्नु पर्यो। र हामीले पनि सूर्यलाई जल दियो भने त्यहाँबाट हामीले सही प्रकाश पाउँछौँ र हाम्रो पनि कल्याण हुन्छ, दिएनौँ भने छैन। प्रकृतिको संरक्षण जबसम्म गर्छौँ तबसम्म हाम्रो रक्षा हुन्छ, नभए हुँदैन। यो कुरा बुझ्नु होला। ल हेर्नुहोस्, सूर्यले एक दिन छुट्टी मनाउनु होला त। ल आज म उदाउँदिनँ भनिदिनुहोस् त सूर्यले। तपाईँले त आज म सूर्यलाई जल दिन्न, मलाई त अल्छी लागेको छ, म बिरामी भएको छु, म दिन्न भनेर धर पाउनुहुन्छ। तर सूर्यले म आज अल्छी लाग्यो मलाई पनि, म पनि किन घुम्नु पर्यो र म एक ठाउँमा बसिदिन्छु भन्नुहोस् त, त्यस पछाडि के हुन्छ? ल हेर्नुहोस्, यो कुरो बुझ्नु पर्यो प्यारो भक्त भागवतहरू। त्यसैले जगतको प्रलय भइहाल्छ यति हुने बित्तिकै। सूर्य परमात्माको साकार स्वरूप हो, यसरी बुझ्नु पर्दछ। मानिस र कागमा एकपटक झगडा परेछ प्यारो भक्त भागवतहरू। त्यस बेला कागले भनेछ तिमी ज्यादै बुद्धिमान छौ, तर तिम्रो भन्दा एक गुण बढी ममा छ भनेछ कागले कि मान्छेलाई। म सूर्योदय भन्दा पहिले नै निन्द्रा त्याग गर्छु भनेछ कागले। सूर्योदय भन्दा पहिले नै स्नान आदि गरेर सूर्यनारायणलाई अर्घ्य देऊ। रात्रिको 11 बजेपछि को समयलाई राक्षस काल भनिएको छ प्यारो भक्त भागवतहरू। त कागले यही भनौँ मान्छेलाई, तिमी त सुतिरहन्छौ, तिमी भन्दा त ममा एक गुण ज्यादा छ के त भन्दा म सूर्योदय भन्दा अगाडि नै उठ्छु। मानिसलाई यसरी कागले गिज्याइदिएछ के। ल हेर्नुहोस्, त्यसैले कागले त यसरी गिज्याउँछ मान्छेलाई। आजभोलि त 8-9 बजीसम्म मान्छे मस सुत्या छन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हुन त अब रातिको ड्युटी गर्नुपर्छ कतिको, होइन, त्यो त अलग कुरो हो, त्यो अलगै कुरो। अब दिनभरि अब रातभरि काम छैन, अथवा दिनभरि आफूले काम त गरेको छ, अनि बेलुका पनि 12-1-2 बजीसम्म मोबाइल खेलाएर बसेको छ, अनि त्यहाँबाट कति 3 बजीतिर निदाउँछ, अनि 10-11 बजीतिर उठ्छ। अनि उठ्यो, हतार मुख पनि धोको हुँदैन, हतार के खायो र अनि अफिस गयो, कता के गर्यो, होइन। त्यो मोबाइल किन धेरै खेलाइरहनु पर्यो त? बेलुका ठिक्क समयमा खानु, होइन, 8-9 बजी ठ्याक्क सुत्नु भने निन्द्रा पुगिहाल्छ। सूर्योदयभन्दा अगाडि उठ्यो भने हामी निरोगी पनि भइयो। ल हेर्नुहोस्, यस्तो कुरो सूर्यलाई अर्घ्य दिनु पर्दछ, यो कुरो हो। रातिको 11 बजेपछिको समय राक्षस काल मानिएको छ। निषिद्ध कालमा भोजन गर्नु हुँदैन रातिको समय। आजकल त मानिसहरू एकदम के र के हेर्छन्, सिरियल के हेरो, अनि त्यहाँबाट राति 12-1 बजी खाना खायो। राक्षसको समय हो त्यो भनेको। सूर्य चन्द्र समुद्र ईश्वरले मर्यादा उल्लङ्घन गर्दैनन् कहिले पनि। यदि गरिदिए भने के हुन्छ त्यो कुरा विचार गर्नु र गर्नुपर्ने बाध्यता पनि हुनसक्छ। समुद्रले आफ्नो ठाउँ छोडिदियो भने, ज्वारबाट आएर छलबेल सबैतिर चाहिँ मान्छे बगाइदिन थाल्यो भने, डुबाइदिन थाल्यो भने के हुन्छ, यो कुरो बुझ्नु। त परमात्माको मर्यादा पालन गर्नका निम्ति यहाँनिर हामीलाई चाहिँ के सुख समृद्धि दिएको छ। यहाँ भरत जो राजाले प्रार्थना गर्नुहुन्छ, मेरा मनमा मेरो बुद्धि कहीँ दुर्गामी नहोस्, भगवानको तेजोमय रूपको म चिन्तन गर्छु। अर्थ र ज्ञानसँग जप गर्नु पर्यो हामीले गर्दाखेरि। सुखदेवजी वर्णन गर्नुहुन्छ, राजा भरत द्वारिकाधीशको स्वामी, जो द्वारिका स्वामी हुनुहुन्छ भगवान श्रीकृष्ण, उहाँको मानसी सेवा गर्न लाग्नुभयो। अब भरत राजाले प्रत्यक्ष सेवा त बहुतै गर्नुभएको छ, अब मानसी सेवा गर्न लाग्नु भएको छ उहाँले प्यारो भक्त भागवतहरू। भगवानको मूर्ति राखेर, प्रतिमा विग्रह राखेर पूजा त धेरै गर्नुभयो, अब मानसी सेवा गर्न लाग्नु। मानसी सेवा सरल छैन, फेरि ज्यादा जसो पाप शरीरबाट होइन मनबाटै हुन्छ नि। मनले चितायो खराब चितायो, शरीरबाट भन्दा पनि मनबाट ज्यादा पाप भइरहेको हुन्छ। त्यसकारण मानसी सेवा, मानसी ध्यान सबैभन्दा श्रेष्ठ हो। मनद्वारा गरेको पापलाई पखाल्नका लागि त्यही जान्छ, हिरा काट्ने हिरैमा राखेर भनिन्छ, होइन, फलामले काट्छ। त ईश्वरमा मनबाट तन्मय हुनु नै मानसी सेवा हो। एकपटक एउटा बनियाले गोसाई कहाँ गएछ र गएर भनेछ, महाराज म प्रभु सेवा त गर्न चाहन्छु, तर 1 पैसा पनि खर्च नभइकन हुने सेवा भए मलाई बाटो देखाउनुहोस् भनेर यसरी भनेछ। ल हेर्नुहोस्, एउटा व्यापारी गए, त गोसाईले भनौँ अथवा कोही स्वामीजीले मानसी सेवाको मार्ग बताउँदै बनियालाई भनिदिनु भएछ, तिमीले मानसी सेवा बिना खर्च गर्न सक्छौ। केवल मनले सङ्कल्प गरिरहनु, म भगवान्लाई स्नान गराउँदैछु, ट्याक्क ध्यानमा बसेर भगवानको विग्रह सम्झिने, मैले उहाँको स्नान गराउँदैछु, पोसाक लगाइदिँदैछु, पूजा गरिरहेको छु, भोग लगाउँदैछु,
भोजन गराउँदैछु इत्यादि। यसरी के गर्नु पर्यो? मानसी सेवा गर्नु पर्यो। फेरि गोसाईले अब सोधेछन्, तपाईँलाई भगवानको कुन चाहिँ स्वरूप ज्यादा मनपर्छ भनेर सोध्नु भएछ। कुनै स्वामी भनौँ अथवा कुनै गोसाई। त बनियाले भनेछन् मलाई त भगवान बाल कृष्ण ज्यादा मनपर्छ भनेर भनेछ। त गोसाईले यहाँनिर भन्नुभएको छ स्वामीजीले, प्रातःकालमा यस्तो भावना गर्नु, त्यसो भए ठाकुरका निम्ति यमुना जल ल्याइरहेको छु भनेर आफूले स्मरण गर्नु, घर आइपुगेपछि यस्तो भाव जगाउनु, ठाकुर नुहाउँदै हुनुहुन्छ भन्ने भाव जगाउनु, यशोदाको जस्तै भावना गर्दै बाल स्वरूपको सेवा गर्नु, बालकृष्णलाई मङ्गल गीत सुनाएर जागा गराउनु। त बालकृष्ण मन परेको छ भने त अब केटाकेटीको स्याहार गर्न त निकै गाह्रो हुन्छ नि, मानसिक सृष्टि पनि अलिकति समय लाग्छ। त यशोदाले लालालाई फकाउँदै भन्थे नि त, यति नौनी खायो भने तिम्रो टुप्पी बलरामको भन्दा छिटो बन्ने छ, तिमी पनि बलराम भन्दा छिटो बन्ने छौ। तातो पानीले माङ्गलिक स्नान गराउनु, फेरि ठाकुरको श्रृङ्गार गरिदिनु, कृष्णलाई सोध्नु आज कुन चाहिँ पिताम्बर लगाउने हो। ध्यानमा यो सबैलाई हेर्नुहोस् है, कृष्णले जे भन्नुहुन्छ त्यही लगाइदिनु। श्रृङ्गारमा तन्मयता भएपछि ब्रह्मानन्द जस्तो आनन्द प्राप्त हुन्छ। कृष्णलाई नैवेद्य दिएर भावना गर्नु, भगवान भोजन गर्दै हुनुहुन्छ, फेरि आरती गरेर क्षमा प्रार्थना गर्नु। ल हेर्नुहोस्, यसरी स्वामीले भनेपछि बनियाले श्रीकृष्णका बाल स्वरूपको मानसी सेवा गर्न लागेछ। प्रतिदिन मानसी सेवा गर्थे तिनले। यदि तन्मय हुन थाले कि उनलाई सबै वस्तुहरू प्रत्यक्ष देखिन थाले। ल हेर्नुहोस्, यसरी ध्यानमा बसेर अलिअलि पूजा गर्दैथे, मानसी पूजा गर्दैथे। गर्दा गर्दै अगाडि सबै वस्तुहरूको उपलब्धि भएको देख्न थाले। अलिक पछाडि त नि यस सेवामा मनको धारा टुट्नु हुँदैन। कुनै लौकिक विचार आयो भने सम्झनु पर्यो, सेवा खण्डित भयो। 12 वर्षसम्म उनले मानसी सेवा गरेछ ती बनियाल। एक दिन उनले दुध ल्याएर त्यसमा चिनी लगाए, तर उनलाई लाग्यो कृष्णका दुधमा आज केही बढ्ता चिनी परेछ। बनियाले कसरी सहन सक्थे र? स्वभाव सहज कृपणता कसरी मेटिन सक्छ र? प्राण र प्रकृति साथसाथै जाने हुन्। उसले सोचेछ त्यो बनियाले, अब चाहिए भन्दा पनि बढी चिनी दुधमा परेको छ, त्यो झिक्नु पर्यो भनेर सोचेछ। कहिले अरू कुनै काममा अब लाग्ला। अब यहाँ न त भाँडो छ, अब यो मैले निकाल्ने अलिकति चिनी भने त यो कुनै पनि काममा काम लाग्ला नि त। तर अब छेउमा भाँडो पनि छैन। अब न त दुध छ न चिनी नै थियो, किनभने उसले मानसी सेवा त गर्दथ्यो। अगाडि मानसी सेवा गरेको छ। साँच्चै भन्नुपर्दा त्यहाँ अगाडि दुध पनि छैन, चिनी पनि छैन, तर उनले मानसी सेवा टक्क ध्यान लगाएर बसेका थिए। ओहो, दुधमा त ज्यादा चिनी परेछ, यो भावना भएको छ, अब कसरी निकाल्ने त? तैपनि तन्मयताले गर्दा ती सारा चिजहरू प्रत्यक्ष देखिन्थे अरे। मनै मनको कल्पनामा ऊ चिनी झिक्न खोज्दै थिए। श्रीकृष्णले सोच्नु भयो त्यो समयमा, जे होस् बनियाले मेरो 12 वर्षसम्म सेवा गरेका छन्, त्यसकारण उसका सामु प्रकट हुनुपर्दछ भन्ने लागेछ भगवानलाई। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त भगवान श्रीकृष्णलाई प्रकट हुने इच्छा भयो। बालकृष्ण प्रसन्न हुनुहुन्थ्यो। उहाँले प्रकट भएर बनियाको हात समातेर भन्नुभयो, चिनी धेरै भएर के भयो? तुरन्त भगवान प्रकट हुनुभएछ र हात समातेर भन्नुभएछ, चिनी धेरै भएर केही भएको छैन। मैले त 1 पैसा पनि तपाईँले त 1 पैसा पनि खर्च गर्नु भएको छैन। भगवत स्पर्श भएको हुनाले त्यो बनिया सच्चा वैष्णव भयो। ल हेर्नुहोस्, तपाईँले चिनी झिक्नु पर्दैन यहाँभित्रबाट, तपाईँको कुनै पैसा खर्च भएकै छैन, किन झिक्नुहुन्छ? भगवानले यसरी आएर हात समातेर भनिदिनु भएछ। तुरन्त ती बनिया वैष्णव भयो। ल हेर्नुहोस्, ऊ भगवानको अनन्य सेवक बन्यो। अन्तिममा गएर 12 वर्षसम्म जुनसुकै सत्कार्य पनि नियमपूर्वक गरियो भने त्यसको फल अवश्य पाइन्छ भनेर यसरी बताइएको छ। तर 1 वर्ष 2 वर्ष होइन, कति वर्ष? 12 वर्षसम्म लागि पर्नु पर्दछ। शङ्कराचार्य पनि श्रीकृष्णको मानसी सेवा गर्नुहुन्थ्यो। भरत मानसी सेवा गर्दै तन्मय हुनुहुन्थ्यो। सेवा गर्दा भरत थाक्नु भयो भने ध्यान र कीर्तन गर्न थाल्नुहुन्थ्यो। भगवानका पछि जो लाग्छ त्यसैलाई नै मायाले सताउँछ। हेर्नुहोस्, सांसारिक विषयमा जो फँसेको छ त्यसलाई मायाले सताउँदैन, किनभने मायाले ठान्छ यो मरेकै छ, अब यसलाई अरू के मारौँ? मरेको मान्छेलाई केही मारेर पाइन्छ त? कसरी त्यसलाई मारे पनि गोदै पनि मरेकोलाई के मार्ने? तर भगवानका गुणानुवाद आदि जसले सुन्छ नि त्यसलाई मायाले सताउन थालिहाल्छ, किनभने यो त जीवित हुँदैछ है, यसलाई त पछाडि तान्नु पर्दछ। जस्तै तपाईँहरू कथा सुन्न बस्नुहुन्छ, आइ आउँछ, निन्द्रा आउँछ।
त मायाले सताउन थाल्दछ। विभिन्न कुराहरू सोच्न थालिन्छ, ओहो मैले त यस्तो गरेँ यस्तो गरेँ। कथा सुन्दै हुनुहुन्छ, एकैछिनमा अरू कसैले केही राम्रो कुरा गर्यो भने थपक्क बन्द गरिदिनुहुन्छ अनि उतापट्टि लाग्नुहुन्छ। त्यतिखेर सोच्नु पर्यो हामीले, म राम्रो काममा लागेको थिएँ, मायाले मलाई सतायो। यो सांसारिक माया र मोहमा म फस्दैछु। यो कुरो बुझ्नु होला प्यारा भक्त भागवतहरू। तपाईँले राम्रो कुरा सुन्दै हुनुहुन्थ्यो, सुन्न मन लागेन भने त्यतिखेरै बुझ्नु मलाई मायाले सतायो। त्यतिखेर मनलाई तुरुन्त नियन्त्रण गरिहाल्नु, ए सठ मन कता जाँदैछस् कता जाँदैछस्, तुरुन्त फेरि त्यही कुरा खोलेर सुन्न थालिहाल्नु कथा। ल हेर्नुहोस्, यो कुरा गर्दै जानुहोस् त भोलिका दिनमा तपाईँको जीवन सुध्रिन्छ। जो व्यक्ति प्रभुको पछि लागेको छ त्यसलाई नै मायाले ज्यादा सताउँछ, यो कुरो बुझ्नु होला। तर जो मायाको प्रवाहमा बग्छ उसलाई त्यो बाधा रोप हुँदैन। माया मान्दछ त्यो त मेरो बन्दी नै हो। मायाको गति बडा विचित्रको छ नि। कम्मरसम्म पानीमा भरत उभिरहनु भएको थियो। ग्रीष्म ऋतु थियो प्यारा भक्त भागवतहरू। एउटी गर्भिणी हरिणी प्रातःकालमा जलपान गर्न भनेर आई। यतिकैमा कतैबाट सिंहले गर्जन गर्यो, जसले गर्दा त्यो हरिणी भयभीत भई उसले सोची गण्डकी नदी तरिहालौँला, जोरसँग यहाँबाट उफ्रियो भने त म तर्छु भनेर गर्भिणी त्यो मृगिणी उफ्रिएकी थिए। उफ्रिँदा प्रसव कालको समीप थियो, त्यसकारण हरिण बालकको जन्म भयो र त्यही नदीको जलमा खस्यो। परिपाटी किनारमा हरिणको पारिपट्टि पुगिसकेपछि किनारमा ड्याममा हाम फाल्दाखेरि यता बच्चो पनि जन्मेको थियो, पारिपट्टि हरिणीको मृत्यु भयो। ल हेर्नुहोस् त भरत राजाले त्यो मृग बालकलाई नदीको जलमा बगेको देख्नुभयो, सहन सक्नु भएन। उनले त्यस बालकमा पनि श्रीहरिको दर्शन पाउनुभयो। त्यसै कारणले गर्दा त्यसलाई बचाउनका लागि अब भरत राजा आतुर हुनुहुन्छ प्यारा भक्त भागवतहरू। हामीले हेर्नुहोस् त एकदम रहस्यात्मक कुराहरू कथा श्रवण गरिराखेका छौँ। बुझ्नुपर्ने कुराहरू छ, हजुरहरूले बुझ्ने प्रयत्न पक्कै पनि गर्दै हुनुहुन्छ। अब अगाडिको प्रसङ्ग भोलिको भागमा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।